Hello, यो चाहिने डेनिलको ठुलो फुपुले काठमाडौँबाट ल्याइदिनु भएको कोसेलीहरू रहेको छ यो रहेको छ खाप्से यो चाहिँ हामीलाई एकदमै मन पर्छ डेनिलको पनि एकदमै फेभरेट रहेको छ अनि यो चाहिँ पुस्तकारी रहेको छ ओ एकदमै मिठो रहेको छ यो अनि यो डेरी मिल्क चकलेट अनि यो चाहिँ चक्को पाई अनि लेज चिप्स अनि यो रहेको छ चिज बल अनि दिस अल फर डेनिल डेनिल चाहिँ यो कोसेली देखेर एकदमै रमाएको अवस्था थ्याङ्क यू सो मच यति धेरै कोसेलीको लागि दिदी अनि दाइलाई